आदरणीय दर्शकबिनहरू नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ राप्ती दोहोरी टिभी नेपाल र तपाईँको साथमा छु कार्यक्रम प्रस्तुता केशर ओली। दर्शकबिनहरू, हामी यति बेला लकडाउनको रिपोर्ट तयार पार्न लकडाउनको आज 50-52 दिन क्रस भइसकेको अवस्था छ। विश्वभर महामारीले कोरोना भाइरसले गर्दा लकडाउन अझै पनि नेपाल सरकारले सिद्ध्याउने र चाँडै समापन होला जस्तो हामीलाई लाग्दैन। पक्कै पनि यो जेठ 5 गतिको म्याद पनि अझै थपिएर माथि जान्छ। यो पक्कै पनि उहाँहरू सबैले हाम्रो चाहिँ प्रत्येक गाउँपालिका, प्रत्येक नगरपालिका र प्रत्येक वडा अध्यक्षज्यूहरूसँग पनि रोल्पा, रुकुम, सल्यान, राप्तीभरिका रिपोर्टमा हामीले सुनिरहेका छौँ। र आज हामी रोल्पाको थाबाङ गाउँपालिका अध्यक्षसँग देख्नुभएको छ, हामी अफिसभित्रै छौँ। हामी हिजो पुथा उत्तरङ्गा गाउँपालिका र भूमे गाउँपालिका अध्यक्षसँग पनि हामीले उहाँको पालिकाभित्र कस्ता खालका लकडाउनको अवधिभर कस्तो खालको उहाँले पालन भूमिका निभाउनु भएको छ त, कस्तो खालको उहाँको चाहिँ स्वयंसेवकहरू खटाउनु भएको छ, कस्तो खालको स्वास्थ्यकर्मीले भूमिका निभाउनु भएको छ र प्रशासनले कस्तो सपोर्ट गाउँपालिकालाई गरेको छ र यस बेलामा उहाँको गाउँपालिकाभित्र बाहिरबाट आउनेको सङ्ख्या कस्तो रहेको छ र क्वारेन्टाइनको व्यवस्था कस्तो गर्नुभएको छ र यहाँको थाबाङ गाउँपालिकाभित्रका गरिब परिवारहरूलाई राहतको व्यवस्था कस्तो गर्नुभएको छ, पक्कै पनि यही बयान उहाँले यथार्थ रिपोर्ट जस्ताको तस्तै हामी कहाँ तपाईँ 3 दिनभित्र हाम्रो राप्ती मिडियाबाट सार्वजनिक गर्छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, यो भिडियो नछुटाउनु होला भन्दै हाम्रो थाबाङ गाउँपालिका अध्यक्ष ज्यूसँग हामी अब परिचय कार्यक्रम गर्न चाहन्छौँ र सम्पूर्ण देश विदेशमा रहेका हाम्रो राप्ती मिडिया हेरेर बसेका दर्शकबिनहरूलाई फेरि पनि म राप्ती लाइभ दोहोरीको प्रस्तुता तथा सिङ्गो राप्ती लाइभ दोहोरीको परिवारको तर्फबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन भन्न चाहन्छु। दर्शकबिनहरू, थाबाङ गाउँपालिकाभित्र अफिसभित्र प्रवेश गरेका छौँ। थाबाङ गाउँपालिकाको यथार्थ रिपोर्ट कस्तो दिनुहुन्छ, तपाईँले उहाँले दिएको सन्देशहरू, उहाँले दिएको बयानहरू र उहाँको सन्देशहरू कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। पक्कै पनि हाम्रो कमेन्ट बक्समा गएर थाबाङ गाउँपालिकाभित्रको अहिलेसम्मको लकडाउनको आज 50औं दिन पार भइसकेको अवस्थामा कस्तो खालको यहाँको गाउँपालिका अध्यक्षहरूले कस्तो खालको भूमिका निभाइदिनु भएको छ र स्वास्थ्यकर्मीले कस्तो कस्तो बिरामीहरूको चेक जाँच गर्नुभएको छ र सुरक्षाकर्मीहरूले पनि कतिको सीमा नाकाहरूमा टायर राख्नुभएको छ। यसै विषयवस्तुलाई जोड्दै उहाँसँग म परिचय कार्यक्रम गर्न गइरहेको छु। दर्शकबिनहरू, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुर, हाम्रो राप्ती मिडियामा हजुरलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम त यो लकडाउनको बेलामा पनि यो हाम्रो थाबाङ गाउँपालिकासम्म आएर यो थाबाङ गाउँपालिकाको भावना र यहाँको वस्तुगत अवस्थाको रिपोर्ट तय गर्न आउनुभएको यो राप्ती लाइभ अब दोहोरीको अब चाहिँ च्यानललाई र यसको सम्पूर्ण परिवारलाई म अब यो गाउँपालिकाको तर्फबाट हृदयदेखि नै अब चाहिँ स्वागत र अब चाहिँ धन्यवाद र अभिवादन टक्राउन चाहन्छु। हाम्रो तर्फबाट फेरि पनि धेरै धेरै धन्यवाद भन्छौँ सर। यति लामो समयमा यति कार्यव्यस्तताको बेला पनि हामीसँग एकदम 20-25 मिनटको टाइम छुट्याइदिनु आउनुभयो। तपाईँलाई फेरि पनि हामी धन्यवाद सम्मान गर्छौँ। हजुरको शुभ परिचय मागेँ सर मैले। म चाहिँ वीरबहादुर घरती, यस थाबाङ गाउँपालिकाको अध्यक्ष। मेरो घर चाहिँ वार्ड नम्बर 4 उवा, थाबाङ गाउँपालिकाको उवामा पर्दछ। ए, वीरबहादुर घरती, थाबाङ गाउँपालिका 4 उवाको अहिले चाहिँ गाउँपालिका अध्यक्ष। हजुर, भन्नुहोस्, हामी चाहिँ लकडाउनको रिपोर्टमा हिँडेका छौँ सर। लकडाउनको आज 50औं-52औं दिन नेपाल सरकारले घोषणा गरेको आज 50औं दिन पार गर्यो। चैत्र 11 गतिदेखि लकडाउन घोषणा भएको थियो। त्यो अवधिदेखि हालसम्म तपाईँको गाउँपालिकाभित्र लकडाउनको प्रभाव कस्तो परेको छ? पक्कै पनि यो लकडाउनको प्रभाव एकदमै यहाँ परेको छ, जसले कि यहाँको जनजीवन, यहाँको वस्तुगत अवस्था सबैलाई केही न केही असर गरेकै छ। यातायातको अब चाहिँ सुविधादेखि लिएर अब यो बाली, अब कसैको अब चाहिँ कृषिजन्य अब चाहिँ उपजहरूको अब चाहिँ के अरे अब बाली भित्राउने बेलामा र अब नयाँ बालीहरू अब रोप्ने अब के अरे अब छर्ने बिउ छर्ने यो टाइममा चाहिँ यसले केही असर गरेको छ। किनकि अब चाहिँ सामाजिक दूरी कायम गरेर कतिपय अब यो सेफ साइडतिर अब काम गर्दाखेरि पनि कतिपय कामहरू कठिनाइ भएको अब चाहिँ हामीले महसुस गरेका छौँ। तर पनि यो यतिखेरको महामारी जुन अब चाहिँ के अरे अब अवस्था छ, यसलाई चाहिँ मध्यनजर गरेर यो अब समग्र यो एउटा थाबाङ गाउँपालिकाको मात्र अब समस्या नभएर हामीले यो सिङ्गो अब विश्वकै मानव अब चाहिँ जातिको निम्ति नै यो चुनौती भएर आएको हुँदाखेरि यो प्रति अब समस्या सँगसँगै अब यसको समाधान पनि गरिनुपर्छ भन्ने कुरोमा पनि हामी अगाडि बढेका छौँ र त्यो प्रति हामी प्रतिबद्ध छौँ।
हजुर, अनि बाहिरी हाम्रो छिमेकी देश भारतबाट अथवा यतातिर थबाङ गाउँपालिका भनेको अलिकति विदेश जाने नागरिकको बढी के अरे केन्द्रबिन्दु भएको ठाउँ पनि हो सर। विदेशबाट आउने र हाम्रो छिमेकी राष्ट्र भारतबाट आउनेको सङ्ख्या कस्तो रह्यो यो लकडाउनभित्र हजुरको गाउँपालिकामा? लकडाउनभित्र खास गरी यो अब चैत्र 11 देखि यो लकडाउनको सुरुवात भयो र अब चाहिँ हामीले तुरुन्तै अब चैत्र 11 गतेदेखि अब हेल्प डेस्क राखेर चाहिँ यहाँको अब आवत जावतलाई चाहिँ कन्ट्रोल गर्ने र त्यसको अवस्थाबारे बुझ्ने र हाम्रो गाउँपालिकामा कति नागरिक चाहिँ बाहिरबाट आए, विदेशबाट कतिजना आए र छिमेकी अब चाहिँ जिल्लाहरूबाट कतिजना आए भन्ने कुरोको हामीले अब चाहिँ तथ्याङ्क त्यसको डाटा राख्ने अब सुरुवात गऱ्यौँ। यसै सन्दर्भमा हाम्रो गाउँपालिकामा चाहिँ यो लकडाउन हुनुभन्दा अगाडि नै केही 2-4 दिन अगाडि अब चाहिँ के अरे आएको विदेशबाट एउटा अब के अरे अब कतारबाट र एउटा मलेसियाबाट आएको 2 जना थिए र अब छिमेकी अब मुलुक भारतबाट आएको सङ्ख्या करिब अब 28 जना जतिको अब सङ्ख्या थियो र त्यो सङ्ख्या सबैलाई चाहिँ अब क्वारेन्टाइनमा को व्यवस्था गरी उनलाई क्वारेन्टाइनमा राखेर उनीहरूको एउटा अवधि पार गरिसकेको अवस्था छ र कतिपयको चाहिँ अब त्यो आरडिटी चेक गरेर पनि उनीहरू अब चाहिँ के अरे अब स्वस्थ रहनु भएको कुरो पनि यथार्थ छ र अब उनीहरू एउटा प्रक्रिया पार गरेर अहिले चाहिँ उनीहरू एकदम स्वस्थ र अब चाहिँ उनीहरूसँग कुनै अब चाहिँ यसको सङ्क्रमण नभएको अब चाहिँ अहिले यो अब तथ्यले पुष्टि गरेको छ। पछिल्लो समयमा कुनै सङ्क्रमित नभएको स्वास्थ्य कर्मीले परीक्षण गर्नुभयो, आउन बित्तिकै उहाँको स्वास्थ्य अवस्था चेक जाँच गरेर क्वारेन्टाइनमा राख्नुभयो अथवा चाहिँ आउन बित्तिकै केही तपाईँले आफ्नो घरमै पस्न नदिएर क्वारेन्टाइनमा व्यवस्था गर्नुभयो, के गर्नुभयो? हामीले यसो गऱ्यौँ, अब आउने खबर पाइसकेपछि लकडाउनको सुरु भयो। कतिपय अब काठमाडौँ इन्ट्री भइसकेका थिए र कतिपय आउने अब चाहिँ इन्डियाबाट आउने अब सूचनाहरू पाइसकेपछि र स्वयं उनीहरूलाई पनि उनको परिवारहरूलाई पहिला नै हामीले सूचित गरेर तपाईँहरूको परिवारबाट फल्ना आउँदैछन्, उनीहरूलाई चाहिँ तपाईँहरू सचेत हुनुहोस्, यो अब तपाईँ हाम्रो अब सबैको समस्या भएको कारणले गर्दाखेरि होला अब उनीहरूसँग भाइरस हुनसक्छ या नहुनसक्छ, तैपनि अब चाहिँ सामाजिक हिसाबले यसलाई अब चाहिँ के अरे अब गाउँमा अब चाहिँ केही अब चाहिँ अप्रिय त्यस्तो खालको अब चाहिँ कोही अब सङ्क्रमित अब त्यस्तो खालको नहोस्, त्यसबाट बच्नुको निम्ति पहिले नै सचेत हुनुपर्छ र उनलाई क्वारेन्टाइनमा राख्नुपर्छ भनेर पहिलो कुरो त हामीले अब चेतनामूलक अब सन्देश नै हामीले अब प्रवाह गऱ्यौँ र अब त्यो सँगसँगै अब चाहिँ के अरे जति पनि आउनेहरू पहिला नै अब चाहिँ उनीहरूले सम्पर्क गरेर हामीसँग सम्पर्क गरेर हामी आउँदैछौँ, हामी के गर्नुपर्छ, हामी घरमा जाउँ कि या के गरौँ भनेर कतिपयले त्यसरी पनि आएर अब घर नगएर तपाईँहरूको गाउँपालिकामा सम्पर्क गर्नुभयो? अब कतिपयले सम्पर्क पनि गरे। त्यसो हुँदाखेरि उनीहरूलाई चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेर अब 14 दिनको क्वारेन्टाइनको अब चाहिँ अवधि पार गराएर त्यो पछाडि पनि 7 दिन अझ थप अब घरमा पनि अब उनीहरूलाई अब चाहिँ के अरे घरमा पनि धेरै अब चाहिँ घर परिवारसँग धेरै अन्तर्गुलित नभएर 21 दिनको अब चाहिँ अवधि पार गराएर उनीहरूलाई फेरि अब चाहिँ गाउँमा चाहिँ अब आफ्नो परिवारसँग अब घुलमिल हुने वातावरण र अवसर हामीले अब चाहिँ अब मिलाएका छौँ र त्यही अनुसार नै अब अगाडि बढ्यौँ यहाँको। एकदमै सर। अनि हजुरको थबाङ गाउँपालिकाभित्र क्वारेन्टाइन कतिवटा बनाउनु भएको छ, कुन ठाउँमा राख्नु भएको छ? हामीले प्रत्येक अब चाहिँ वडामा नै अब चाहिँ क्वारेन्टाइन आवश्यकता अनुसारको हामीले बनायौँ। हालसम्म अब हामीसँग अब चाहिँ जम्मा अब गाउँपालिकाभित्र अब चाहिँ बेडको व्यवस्था 221 वटा बेड अब हामीले स्थापना गऱ्यौँ र त्यो बमोजिम नै अब चाहिँ अब खास गरी अब चाहिँ अब तेस्रो मुलुक र अब चाहिँ यता भारतबाट आउनेहरूको पहिलो फेसमै उनीहरूलाई चाहिँ व्यवस्थापन गरेर उनलाई चाहिँ घरमा फर्काइसकेको स्थिति छ र त्यो पछाडि अब नेपालमा क्वारेन्टाइनको जुन अब चाहिँ यो अब कोरोनाको दोस्रो चरणमा प्रवेश गरिसकेपछि नेपालमा पनि त्यो सङ्क्रमण देखा परिसके पछाडि अब हुँदैन, अब बाहिरी नजिकका अब छिमेकी जिल्लाहरूबाट आउने अलि टाढाबाट अब यो जिल्लाबाट अब चाहिँ मजदुरको सिलसिलामा बाहिर गएकाहरूलाई पनि एउटा 14-15 दिनको अब चाहिँ परीक्षणमा राख्नुपर्छ भन्ने हिसाबले हामीले त्यो क्वारेन्टाइनको व्यवस्था गरेर सबैलाई चाहिँ पोखराबाट काठमाडौँबाट अनि चाहिँ के अरे मजदुरको सिलसिलाबाट जति पनि यहाँ गाउँपालिकाबाट बाहिरिनु भएको थिए र उनीहरूलाई चाहिँ अब आउँदा बित्तिकै अब चाहिँ त्यो क्वारेन्टाइनमा जति बेडको व्यवस्था गरेका थियौँ र वडामा जुन वडामा जतिजना अब चाहिँ के अरे अब बाहिरबाट मजदुरको सिलसिलामा गएकाहरू फर्केर आए उनीहरूलाई चाहिँ अब क्वारेन्टाइनमा चाहिँ राखेर अब चाहिँ उनीहरूको अब व्यवस्थित ढङ्गले त्यहाँ राखेर उनीहरूलाई चाहिँ कतिपयलाई चाहिँ घर फर्काएको अवस्था छ र आजसम्म चाहिँ अब कति अब के अरे यहाँ डाटामा चाहिँ अब जम्मा जम्मी अब चाहिँ के अरे हामीसँग अब 200 के अरे अब 34 जना हालसम्म अहिले रहेको छ र 280 जना जतिलाई चाहिँ हामीले क्वारेन्टाइनमा राखेर कतिपयलाई चाहिँ घर फर्काइसकेको स्थिति छ र आजसम्म 34 जनाको अवस्था चाहिँ रहेको छ, उनीहरू क्वारेन्टाइनमा
अहिले पनि अब त्यो अवधि अब 2-4 दिनभित्र सबै अब चाहिँ घर फर्किने अवस्थामा चाहिँ रहेको छ। टोटल हजुरको क्वारेन्टाइनमा अहिलेसम्म हालमा बसिरहेका 286 भन्नुभयो नि सर? टोटल हामीले अहिलेसम्म जुन अब 11 देखि अब चाहिँ चैत्र 11 देखि हालसम्म चाहिँ अब 280 जनाको 280 जना सङ्ख्या थियो र अहिले 34 जना मात्रै हुनुहुन्छ अब? अहिले 34 जना मात्र हुनुहुन्छ, अरू चाहिँ अब घर फर्किसकेको अवस्था छ। अनि त्यो क्वारेन्टाइनभित्र बसेका 286 जना मध्ये सबै घर फर्किएर 34 जना बाँकी रहनु भएको छ। उहाँहरूलाई खाना बस्नको त लागि त अब त्यो क्वारेन्टाइनमा व्यवस्था भयो, खानाको व्यवस्था कसले, गाउँपालिकाले गर्यो के भयो सर? यो गाउँपालिकाले व्यवस्था गर्यो, किनकि हामीसँग नेपाल सरकारले एउटा अब कार्यविधि स्पष्ट ढङ्गले पठाएको थियो र अब जुन अब चाहिँ जिल्लामा अब चाहिँ क्वारेन्टाइनको व्यवस्थामा रहेका अब चाहिँ हरूको लागि चाहिँ अब के अरे त्यो अब चाहिँ जिल्लाको सम्बन्धित जिल्लाको अब प्रहरीको चाहिँ अब खाना रासन अब भट्टामा चाहिँ अब चाहिँ जति अब चाहिँ म्याच खान्छ त्यो अनुसारको व्यवस्थापन गर्ने भन्ने कुरो थियो। त्यो मुताबिक हामीले हाम्रो जिल्लामा चाहिँ एकजना प्रहरीको अब चाहिँ मासिक अब चाहिँ रासनको अब चाहिँ भत्ता चाहिँ अब 6300 पुग्न जान्छ र त्यसलाई हामीले डिभाइड गर्दाखेरि र अब डिभाइड गर्दा अलिकति त्यसले अलि अपुग हुने भइसकेपछि केही व्यवस्था गाउँपालिकाबाट पनि थप गर्नुपर्छ भनेर दैनिक अब 240 को दरले चाहिँ अब एकजनाको व्यवस्थापन हामीले त्यसरी नै गराएका छौँ र अब होटेल भएको व्यवस्था ठाउँ कतिपय ठाउँमा अलिकति अलि होटेलबाट अब चाहिँ अब सुविधा दिने जस्तो ठाउँमा चाहिँ होटेलबाट चाहिँ तिनलाई खाना पकाएर खुवाउने गरेका छौँ र कतिपय ठाउँमा चाहिँ अब के अरे अब स्वयंसेवकहरू मार्फत अब चाहिँ अब खानपिन अब पकाइदिएर खुवाउने काम भएको छ र कतिपय अब चाहिँ मजदुरको सिलसिलामा गएकाहरू जति अब सङ्गोलमा आए एकैचोटि ग्रुपमा चाहिँ अब 15-20 जनाको अब चाहिँ 10-15 जनाको ग्रुपमा आए उनीहरूलाई चाहिँ त्यो बराबरको रासन अनि चाहिँ के अरे अब तरकारी सबै व्यवस्थापन गरेर उनीहरूलाई चाहिँ एउटा साइटिङ गरेर उनीहरूलाई चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेर त्यहाँ पकाएर खाने व्यवस्था उनीको शौचालयको व्यवस्थादेखि लिएर सबै व्यवस्थापन त्यसरी चाहिँ हामीले गरेका छौँ र समग्र अब चाहिँ कहीँ अब चाहिँ भुक्तानी सबै अब चाहिँ भुक्तानी चाहिँ गाउँपालिकाबाट नै अब गरेका छौँ। गाउँपालिकाले त्यसको चाहिँ खर्च पेमेन्ट गरेको छ। अनि सर भने मैले पछिल्लो चरणमा हजुरको गाउँपालिकाभित्र पक्कै पनि दिनभरि काम गरेर अथवा कुनै कसैको मजदुरीहरू मानौँ कसैको सानोतिनो जागिरी गाउँपालिकाभित्रै पनि गाउँपालिकाभित्र पनि एउटा खटाएको कर्मचारीहरू तपाईँको सहयोगीहरू तिनीहरू जस्तै सानोतिनो परिवारहरू पनि होला तपाईँको दिनभरि काम गरेर साँझ छाक टार्ने त्यस्तो परिवारलाई हजुरको गाउँपालिकाभित्र अन्य गाउँपालिका अथवा नगरपालिकाहरूमा राहतको कता कतै कुराहरू कुनै गाउँपालिकामा रहन्छ भने यो कस्तो सिस्टम हो? हजुरको थबाङ गाउँपालिकाले राहतको कुनै गरिबी परिवारलाई के हेऱ्यो, यसमा के गर्यो हजुर? ठिक छ, यो एकदमै अब महत्त्वपूर्ण र एकदमै अब प्रश्न सोध्नु भएको छ। यसमा पहिलो कुरो त हामी क्वारेन्टाइनमा चाहिँ अब जति पनि यहाँ अब चाहिँ क्वारेन्टाइनको व्यवस्थापनको निम्ति सुरुमा चाहिँ हामीले अब चाहिँ हेल्प डेस्क राख्दै गर्दाखेरि हामीले हाम्रो गाउँपालिकाको आरआरडी टिम भनेर एउटा चाहिँ त्यसको एउटा गठन गऱ्यौँ। त्यो गठन गरिसके पछाडि अब चाहिँ आरआरडी टिमले चाहिँ हामीलाई त्यो स्पष्ट कार्यविधि नआउँदै अब चाहिँ स्वास्थ्य कर्मीहरू जो हेल्प डेस्कमा खट्छन् उनीहरूलाई चाहिँ अब अब चाहिँ व्यक्ति अब चाहिँ अब 400 को दरले भत्ताको व्यवस्था गऱ्यौँ र अब चाहिँ त्यस्तै गरी अब सुरक्षाकर्मी पनि सँगसँगै त्यहाँ अब खटाइयो र सुरक्षाकर्मीलाई पनि त्यही एवं प्रकारले 400 रुपियाँ दैनिक भत्ताको हिसाबले राखेर चाहिँ अब हेल्प डेस्कमा चाहिँ अब व्यवस्थापन गऱ्यौँ। त्यस्तै गरी अब चाहिँ क्वारेन्टाइनमा जति पनि अब त्यहाँ राख्यौँ त्यहाँ एउटा क्वारेन्टाइनमा चाहिँ सुरक्षाकर्मी जति पनि त्यो क्षेत्रमा जतिवटा क्वारेन्टाइनको सुरक्षाकर्मी र अब स्वास्थ्य कर्मीहरूलाई खटाएर तिनीहरूको भत्ता अब दैनिक अब चाहिँ खाजा र अब चाहिँ त्यो व्यवस्था हामीले गरेका छौँ र त्यो पछाडि हामीसँग स्पष्ट अब त्यो कार्यविधि आइसकेपछि हामीले अब प्रत्येक वार्डमा चाहिँ वडा अध्यक्षको नेतृत्वमा चाहिँ अब स्वयंसेवक अब चाहिँ अब त्यो गठन गरेका छौँ र त्यो स्वयंसेवकलाई चाहिँ कार्यविधि अनुसारको अब चाहिँ के अरे व्यवस्थापन जुन दिन आउने खटेका छन् मिहिनेत गरेका छन् त्यो दिनको अब व्यवस्था हामीले गरेका छौँ। त्यसरी नै अब यो के अरे अब क्वारेन्टाइन अब यहाँको अब टोटल अब चाहिँ यो के अरे अब लकडाउनको अब व्यवस्थालाई यसरी व्यवस्थापन गरेका छौँ र हाम्रो अब चाहिँ खास गरी अब यो बाह्य अब चाहिँ अब अन्तर अब गाउँपालिकाबाट आउने नाकाहरूमा पनि स्वयंसेवक खटाएको छ र दिनकै अब तिनको अब चाहिँ कति मान्छे आउटजाउट हुन्छ भनेर त्यसको रेकर्ड चाहिँ हामीले लिने गरेका छौँ। यस्तै गरी अब समग्र गाउँपालिकामा जहाँसम्म यो अब चाहिँ राहतको कुरो छ राहतको विषय चाहिँ
अत्यन्त अब चाहिँ अब कति 3 महिना खान नपुग्नेलाई भनेर स्पष्ट त्यो एउटा कार्यविधि आएको छ र त्यो भित्र चाहिँ अब कतिपय आफ्नो अब चाहिँ के अरे अब मापदण्डहरू छन्। त्यो मापदण्डभित्र रहेर हामीले अब वडामा चाहिँ के अरे अब के अरे मा पनि अब चाहिँ राहत वितरण एउटा अब समितिहरू गठन गरेका छौँ र अब राहत समिति अब चाहिँ के अरे अब राहत अब चाहिँ वितरण अब समितिले चाहिँ अब त्यहाँको सबै अब सर्वपक्षीय खालको समिति गठन गराउने र अब त्यो समिति मार्फत अब चाहिँ छनौट भएर आएका जसलाई अब चाहिँ दिनुपर्ने राहत पाउनुपर्ने त्यो अब अत्यन्त एकदमै चाहिँ के अरे अब धेरै अब चाहिँ अब उसको अब खानै नपुग्ने त्यस्तो खालको अब अवस्था भएकाको छनौट गर्ने र त्यो छनौट भएकालाई चाहिँ राहत वितरण गरिदिनुपर्छ भनेर हाम्रो गाउँपालिकाको गाउँ कार्यपालिकाको बैठकले त्यो अब चाहिँ निर्णय गरेर अब चाहिँ वडामा त्यो सर्कुलेसन गरिसकेका छौँ र अब चाहिँ अहिलेसम्म चाहिँ प्रत्येक वडाबाट 2-3 वडाबाट चाहिँ त्यो राहत अब वितरणको निम्ति त्यो अब के अरे अब जति अब सिफारिस भएर आएको छ त्यो चाहिँ यहाँ अब चाहिँ अब आइपुगेको छ र अब 2 वडाबाट आउनु बाँकी छ र हामीले अब चाहिँ राहत अब चाहिँ के अरे अब त्यसरी आएको अब चाहिँ हरूलाई चाहिँ राहत वितरण दिनुपर्छ भनेर हामीले राहतको लागि पनि केही अब चाहिँ के अरे अब खाद्यान्नहरू स्टक गरिसकेका छौँ र अब तुरुन्तै अब चाहिँ सबै वडाबाट त्यो आयो भने त्यो राहत हामी वडालाई वितरण बुझाउनेछौँ र गाउँपालिकाले बुझाउँछ र वडाले चाहिँ त्यो राहत वितरण जुन समिति छ समिति मार्फत त्यो अब चाहिँ असली खासमा चाहिँ अब चाहिँ त्यो पीडकले अब चाहिँ के अरे अब त्यसको खान नपुग्नेले पाउनुपर्छ भन्ने हिसाबले हामीले दिएका छौँ। यसमा कतिपय विषयहरू पनि उठेका छन् जसले अब राहत पाउन नपाउने खालकाले पनि आफ्नो आवेदनहरू परेका छन् कि अब जसको अब 6 महिना खान पुग्छ, जसलाई चाहिँ घर अब चाहिँ सबै सुविधा छ, यस्ताले पनि अब चाहिँ त्यो राहतको अब दाबी गरेका छन् र यसको छनौट अब चाहिँ प्रक्रियामा चाहिँ कम्तीमा पनि त्यहाँको सबै अब सर्वपक्षीय टाइपको सबैले अब चाहिँ त्यहाँ चाहिँ गरून् भनेर हामीले यहाँ गाउँपालिकाबाट निर्णय गरेर सबै वडामा त्यो पठाइसकेको छ र वडामा त त्यो अब भएको छ र कतिपय वडामा एकाध वडामा चाहिँ त्यो अलिकति डिबेटहरू पैदा भएको छ भन्ने कुरा आछ। किन अब राहत अब चाहिँ के अरे अब पाउनेहरूको सङ्ख्या चाहिँ सबैले मैले पाउनुपर्छ भनेर अलिक धेरैको अब दाबी भएको र त्यहाँ प्रक्रियामा अलिकति केही समस्याहरू आछ भन्ने कुरो आएको छ र त्यो पनि छिट्टो टुङ्गियोस् र टुङ्गिसकेपछि तुरुन्त त्यो वितरण गर्ने भनेर हामीले राहतको प्याकेजहरू तयार गरेका छौँ र अब चाहिँ यो खाद्यान्न पनि यहाँ अब गाउँपालिका भित्रिसकेको छ र तुरुन्तै हामी यो चाहिँ दिँदै हुनुहुन्छ। अनि यदि त्यस्तो प्रसङ्ग जुन हजुरले भन्नुभयो आइपर्यो भने जस्तै 3 महिना खाना नपुग्ने परिवारहरूले हजुरहरूले जुन एउटा खाका तयार गरिसक्नु भएको छ तिनीहरूलाई दिने भने तपाईँको इस्टामेटमा जुन लेखिसक्नु भएको छ, यदि अरू 6 महिना 1 वर्ष चाहिँ 2-4 जना अघि हजुरले भने चाहिँ तिनीहरूले चाहिँ हामीलाई पनि पाउनुपर्छ भन्न फेरि चाहिँ दाबी गर्न खोज्यो भने तपाईँले के गर्नुहुन्छ, दिनुहुन्छ उहाँहरूलाई पनि? अब 6 महिना अब वर्ष दिन पुग्नेलाई मापदण्डभन्दा विपरीत गएर हामी दिन सक्दैनौँ किनकि उसको अब चाहिँ यहाँ किनकि समाज हो यो, किनकि गाउँ हो होइन। अब कुन घरको अवस्था के छ भन्ने कुरो अब चाहिँ त्यहाँको समुदायको अब सचेत नागरिक र अब चाहिँ सामाजिक हिसाबले अब चाहिँ अब त्यसको अब अगुवाई गर्ने अब चाहिँ त्यहाँको अब समाजमा अब चाहिँ अगुवाई गर्ने नेतृत्वहरू छन् होइन र सबै अब पक्षहरू छ होइन। त्यसो हुँदाखेरि त्यसले निर्णय गरेर लिइसकेपछि यो योग्य छ र यो अयोग्य छ भन्ने कुरोको अब चाहिँ फिक्स भइसकेपछि हामीले जसले पाउनुपर्ने योग्य बाहेकको अरूलाई चाहिँ त्यसरी अब दाबी गरेर आयो भने हामी त्यसरी दिन सक्दैनौँ। यद्यपि कतै अब चाहिँ अवस्थाले त्यो विपत्तिमा पर्यो र त्यस्तो खालको अब समस्यामा अब आइपर्यो भने त्यस्तो अवस्थामा चाहिँ विशेष अवस्थामा चाहिँ हामीले फेरि त्यसलाई चाहिँ तुरुन्तै निर्णय गरेर फेरि त्यसको समस्यालाई समाधान गर्ने पक्षमा हामी छौँ। एकदमै। अनि अब हजुरले भन्नुभयो हामीले राहत बाँटेका छैनौँ तर बाँड्नलाई तयारी छौँ। अनि जुन पछिल्लो समयमा अब हाम्रो अहिले राप्ती मिडिया हेरेर बसेका दर्शकहरूले के भन्नु होला, हाम्रो अध्यक्षज्यूले चाहिँ अन्तर्वार्ता दिनुभएछ हाम्रो मिडियामा, राहतको नाम दिन्छु के भन्नुभयो तर के दिनुहुन्छ होला भन्ने उहाँलाई जनगुनासो हुनसक्छ। राहतको नाममा के कति केजी चामल के तय भएको छ यसमा भन्न सक्नुहुन्छ? अब मापदण्ड छ त्यसको एउटा चाहिँ अब रुल छ, त्यो रुल अनुसारको अब नेपाल सरकारले जसरी अब चाहिँ एउटा विधि बनाएर हामीलाई दिएको छ त्यो अनुसारको अब चाहिँ त्यो प्याकेज नै हामी दिन्छौँ। 30 केजी कति अब चामल भनेको छ के अरे अब दाल, त्यस्तै मलाई अलिकति त्यो अब यहाँ अब भएन त्यो एउटा प्याकेज छ, त्यो प्याकेज अनुसारको त्यो प्याकेजै हामी दिन्छौँ। माथिबाट आएको कार्यविधि अनुसारको प्याकेज अनुसार नै हामी अब कतिपय ठाउँमा मैले सुन्ने गरेको छु अब चाहिँ धेरै अब ताँती लगाइसकेपछि 2 केजीको हिसाबले 5 केजीको हिसाबले वितरण गरियो अरे भन्ने कुरो पनि सुन्दैछु। तर हामी त्यसो गर्दैनौँ। त्यो जति अब राहत प्याकेजको एउटा चाहिँ प्याकेज छ त्यो प्याकेज सक्लै प्याकेजै हामी दिने योजनामा छौँ हामी। हजुर अनि अर्को प्रश्न गरेँ सर मैले, हामी तपाईँको गाउँपालिकालाई
अथवा गाउँपालिकाले जुन यो बाहिरीबाट तपाईँको गाउँपालिकाभित्रका नागरिक बाहेक बाहिरीबाट दाङबाट जस्तै सल्यानबाट रुकुम उताबाट अथवा प्युठानतिरबाट काठमाडौँबाट भित्र थबाङभित्र आउने कुनै पाहुनाहरू मानुस कुनै व्यापारीहरू अथवा कुनै विद्यार्थीहरू अथवा कुनै पर्यटकहरू उहाँहरू आउनुभयो भने उहाँहरूलाई के गर्नुभएको छ छिर्न दिनुभएको छ अत्रो गाउँभित्र अब यसो छ अहिले त पूर्ण रूपले अब लकडाउनको अवस्था छ होइन कतिपय एकदम अति आवश्यक अब चाहिँ के अरे यो बेला बखत अब चाहिँ किनकि यो कतिपय बेलामा अलिकति खुकुलो जस्तो र कतिपय बेलामा अलिक टाइट जस्तो पनि भइराखेको छ र समग्रमा चाहिँ नेपाल सरकार र अब गृह मन्त्रालयले नै यसलाई चाहिँ अब समग्रमा हेर्ने भएको हुँदाखेरि अब हामी कहाँ चाहिँ अब यो अब जिल्ला प्रशासन कार्यालयहरूबाट सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूबाट तिनीहरूले पास लिएर आएको छन् त्यस्तो अवस्था छ भने उनीहरूलाई चाहिँ आउट जाउटको लागि चाहिँ हामीले अब त्यो अब त्यसलाई चाहिँ हामीले रोकटोक हामीले गरेका छैनौँ तर चाहिँ यद्यपि अब कतिपय अब चाहिँ बिना पास त्यति अनाधिकृत ढङ्गले अब चाहिँ आछन् भने ऊ कुन ठाउँबाट आएको हो होइन पहिलो चरणमा हामीले कुन ठाउँबाट आएको र कहाँको मान्छे हो भने तिनको पहिचान गरेर एकाध अब सुरुको चरणमा केही मान्छे आए पनि र उनलाई हामी तुरुन्तै उनीहरूको ठाउँमा पठाउने व्यवस्था हामीले गऱ्यौँ र अहिले अवस्था चाहिँ त्यस्तो खासै अब त्यस्तो कुनै पर्यटक त्यस्तो खालको बाहिरबाट आउने त्यसरी यहाँ आएर अल्पत्र पर्ने त्यस्तो खालको अवस्था चाहिँ अहिले रहेको छैन किनकि हामी अलिकति दुर्गममा भएको कारणले गर्दाखेरि पनि अब अलि यो धेरै अब जहाँ अब मानव अब चाहिँ अब शक्ति अब जनघनत्व धेरै छ त्यहाँको जस्तो चहल पहल यहाँ अलिक कम हुने भएको कारणले गर्दा त्यो अवस्थाबाट हामी अलिकति अब मुक्त नै छौँ त्यसो हुँदाखेरि त्यति अब त्यस खालको अब समस्या छैन यदि अब कतै त्यस्तो खालको भइपरि आएछ भने पनि त्यसलाई चाहिँ तुरुन्तै अब हामी राख्ने गर्छौँ र अब कतिपय यहाँ अब रुकुमबाट केहीहरू अलिकति अनाधिकृत ढङ्गले यहाँ अब आउने अब केही अब त्यस्तो अवस्था पनि थियो र उनीहरूलाई यहीँ पनि अब हामीले क्वारेन्टाइनमा 14 दिनसम्म कतिपयलाई क्वारेन्टाइनमा राखेर हामीले फिर्ता गरिसके एकदमै सर अनि अब हामी धेरै कुरामा जोड्दैनौँ सर अब हाम्रो अन्तिम भागमा पनि पुग्न लागेका छौँ हजुरलाई यहाँको इलाका प्रहरी कार्यालय र यहाँको स्वास्थ्य कार्यालयका स्वास्थ्य कर्मीहरूले गाउँपालिकाको नेतृत्वमा कस्तो सपोर्ट दिनुभएको छ यो लकडाउनको अवधिमा ड्युटीमादेखि लिएर चेक जाँचमा सवारी साधनमा चाहिँ प्रशासन पुलिसहरूले चाहिँ आवत जावतमा कस्तो गरेको छ तपाईँलाई सपोर्ट कस्तो भएको छ योबाट सपोर्ट एकदमै राम्रो छ किनकि अब स्वास्थ्य के अरे त्यो सुरक्षाकर्मीबाट राम्रो सपोर्ट छ स्वास्थ्यकर्मीबाट पनि सुरुको चरणमा अलिकति केही अब चाहिँ केही गडबडीहरू आएको थियो यहाँ हाम्रो गाउँपालिकामा किनकि यो अब अहिलेको विश्वव्यापी यो महामारी हो र यो समग्र यतिखेरको अब चाहिँ WHO चाहिँ एउटा निर्देशन गरिराखेको बेलामा चाहिँ अलिकति यो नेपाल सरकारले पनि अब सेवा सुविधाको कुरोहरू बोल्दै गर्दाखेरि सुरक्षा जस्तो कुरोहरू अनि लिएर यहाँको अब चाहिँ के अरे अब पिपी सेटका कुरोहरू अनि थर्मागनका कुरोहरूलाई विषयलाई उठाएर चाहिँ थोरै अब चाहिँ केही अब असन्तुष्टिहरू यहाँ आथे तर चाहिँ हामीले सुरुको चरणमा त्यो प्राप्त गर्ने अवस्था हामीसँग थिएन हैन तैपनि हामीले धेरै कोसिस गर्यौँ म आफै बुटुल पुगेर पनि अब केही अब सामग्रीहरू ल्याउने काम भयो काठमाडौँ अब चाहिँ हामीले चाहिँ भयभरको अब चाहिँ ठाउँबाट हामीले अब चाहिँ हामीले यहाँबाट चाहिँ अब हाम्रो आफ्नै गाडी पठाएर केही सामग्रीहरू लिएका छौँ हैन त्यो अवस्थाहरू गरेर पछिल्लो चरणमा हामीले त्यो अब सबै कुरो अब आपूर्ति गरिसकेपछि त्यस्तो खालको समस्या आएन र अहिले यो के अरे सुरुको चरण बाहेकको अहिले पछिल्लो चरणमा स्वास्थ्य कर्मीले पनि राम्रो साथ दिएको छ र खास गरी हेल्प डेस्क यो अब चाहिँ के अरे टोटल अब चाहिँ क्वारेन्टाइन र अब चाहिँ के अरे यो सबै व्यवस्थापनको सबै यो जिम्मामा स्वास्थ्य कर्मी र सुरक्षाकर्मीले नै अब महत्त्वपूर्ण भूमिका खेलेको अवस्था चाहिँ छ एकदमै सर मैले बाहिरी अन्य गाउँपालिका अथवा नगरपालिकाहरूमा बुझेअनुसार तपाईँको स्वास्थ्य कर्मीहरूले पनि एकासी ज्वरो आएको खासमा कोरोनाको कुनै लक्षणै नभएको व्यक्तिलाई पनि बिरामीलाई एकदम छुनलाई डराएर तपाईँको बाहिरीबाट त्यहीँ बस्नुहोस् भनेर औषधि पनि त्यहीँ फालिन् तपाईँलाई ठिक हुन्छ औषध लगेर जानुहोस् भने चाहिँ यसरी फालिदिएर चाहिँ बिरामीको छुनै पनि डराएर त्यस्तो कुनै एक दुईवटा गाउँपालिकामा त्यस्तो समेत भएको चाहिँ स्वास्थ्य कर्मीहरूले बिरामीलाई हेर्दै नहेरेर औषधि त्यहाँ फालिदिएर पैसा त्यही टेबलमा बसाएर जानुहोस् यति पैसा भयो भन्ने जस्तो पनि रिपोर्ट आइरहेको छ तपाईँकोमा त्यस्तो भएन के भन्नुहुन्छ यसमा हाम्रोमा त्यस्तो रहेन किनकि क्वारेन्टाइन भनेको त्यो आफैमा रोगी होइन नि त होइन कतिपय अब त्यो रोगी होइन त्यसलाई चाहिँ अब चाहिँ अभद्र व्यवहार गर्न त्यो पाइँदैन थियो होइन किनकि अब चाहिँ सामाजिक दूरी कायम गरेर हामीले थर्मागनहरूको व्यवस्था गरेका छौँ किनकि तारैबाट उसको ज्वरो नाप्ने उसको अवस्था हेर्ने हामीले स्वास्थ्यकर्मी खटाएका छौँ र सुरक्षाकर्मी पनि खटाएका छौँ र त्यसरी चाहिँ अब त्यस्तो व्यवहार चाहिँ हामीमा त्यस्तो भएन किनकि अब बस्नेहरू पनि अब चाहिँ के अरे अब
अहिलेसम्म अब चाहिँ हामीलाई चाहिँ अहिलेसम्म त्यस्तो यस्तो खालको भयो भनेर अब त्यस्तो कम्प्लेन गरेको आएको छैन त्यो कुरो अब चाहिँ कतै सुन्नमा पनि आएको छैन र त्यस्तो अब जानकारीमा मेरो जानकारीमा त्यस्तो छैन होइन र अब ठाउँ ठाउँमा चाहिँ जहाँ जहाँ बसेका छन् त्यहाँ गएर हामीले फेरि अब यहाँको अब प्रमुख प्रशासकीय अधिकृत स्वयं उपाध्यक्ष लगायतको टिम गएर चाहिँ बेला बेलामा अनि स्वास्थ्यकर्मी गएर चाहिँ यहाँ शाखाको अब चाहिँ स्वास्थ्य प्रमुख स्वयं गएर पनि अब बेला बेलामा क्वारेन्टाइनमा बसेकाहरूलाई चाहिँ सम्झाउने बुझाउने यो हो अवस्था भनेर तिनीहरूलाई चाहिँ एकदम काम भयो। त्यसो हुँदाखेरि त्यो खालको अब समस्या हामीमा भएन र स्वास्थ्यकर्मीहरूले पनि त्यस्तो खालको नराम्रो व्यवहार चाहिँ गर्नु भएन देखेन। एकदमै सर। हजुर अब हामी अन्तिम भागमा छौँ। हजुरले के भन्नुहुन्छ हजुरको नगर थवाङ गाउँपालिकावासीहरूलाई तपाईँको एउटा ओडा अध्यक्षको हैसियतले के अरे सरी गाउँपालिका अध्यक्षको हैसियतले र हाम्रो चाहिँ तपाईँको राप्ती दोहोरी राप्ती मिडिया हेरेर बसेका सम्पूर्ण दर्शकबिनहरूलाई कस्तो सन्देश दिनुहुन्छ अन्तिममा सर? म अब पक्कै पनि यो अब चाहिँ एउटा यो समग्र यो अहिलेको कोरोनाको यो अब चाहिँ महामारी छ, यो अवस्था आएको छ जसले अब चाहिँ मान्छेको जनजीवनमा अब चाहिँ दैनिक अब चाहिँ अब कार्यहरूमा केही असरहरू पक्कै पनि पुगेकै छ र पनि अब यो एउटा चाहिँ समग्र एउटा गाउँपालिकाको एकजनाको कुनै अब समस्या नभएर यो समग्र अब विश्वकै अब मानव जातिकै लागि एउटा चुनौतीको रूपमा अब भयावह भएर आएको हुँदाखेरि यसको निम्ति हामी चाहिँ अब चाहिँ सङ्घर्ष गर्नु जरुरी छ। किनकि यसलाई चाहिँ अब हामीले हेलचक्राइ गरेर होइन कि सामाजिक दूरी कायम गरेर र आफै सोसेल्प र यो प्रति अब बच्नुको निम्ति आफै नै सचेत भएर मात्र यसलाई चाहिँ अब चाहिँ समाप्त पार्नुपर्ने भएको हुँदाखेरि सबै अब चाहिँ यो थवाङ गाउँपालिकाका अब चाहिँ अब यो थवाङ पालिकाभित्र रहनुभएको र देश र विदेशमा रहनुभएको सबै अब यहाँको नागरिक सबै दाजुभाइ दिदीबहिनी सबैलाई र अब चाहिँ राप्ती यो अब च्यानल मार्फत पनि अब चाहिँ म के भन्न चाहन्छु भने सबै आफन ठाउँमा जो जहाँ रहनुभएको छ सचेत भएर के अरे अब सतर्कताका साथ आफूलाई बचाउने र अरू अब चाहिँ वरपरका आफ्नो समाज अब छिमेकी सबैलाई बचाउने ढङ्गले चाहिँ अब हामी लागौँ र सामाजिक दूरी कायम गरेर अब के अरे यो अब चाहिँ अब यसको विरुद्ध चाहिँ अब चाहिँ सबै एकजुट भएर चाहिँ अगाडि बढौँ भन्ने कुरो नै म अब चाहिँ सबैलाई भन्न चाहन्छु यो तपाईँहरूको मिडिया मार्फत। हजुर धेरै धेरै धन्यवाद। दर्शकबिनहरू हामीले थवाङ गाउँपालिका अध्यक्षसँग हेरिसक्नुभयो हाम्रो क्यामेराको अगाडि जल्दी उहाँले हामीसँग अन्तर्वार्तामा बोलिदिइरहनु भएको छ र कस्तो लाग्यो तपाईँलाई? उहाँले थवाङ गाउँपालिकाभित्रका वासीहरूले पक्कै पनि हेरिसक्नुहुन्छ, पक्कै पनि 2-3 दिनपछि हाम्रो भिडियो सार्वजनिक हुन्छ देख्नुहुन्छ। उहाँले भनेका सन्देशहरू जस्ताको तस्तै तपाईँहरूमा हामी पठाउँछौँ, सार्वजनिक गर्छौँ। यो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यति भन्दै उहाँले हामीलाई यति आफ्नो कार्य व्यस्ततालाई छोडेर पनि हामीलाई यति आधा घन्टाको टाइम दिएर हामीसँग अन्तर्वार्तामा जोडिनु भएकोमा उहाँलाई हामी धेरै धेरै सम्मान व्यक्त गर्छौँ र धेरै धेरै धन्यवाद पनि दिन्छौँ। र हामी अन्तिममा हामी राप्ती लाइभ दोहोरी हेरेर बसेका दर्शकहरूलाई, हाम्रो राप्ती मिडिया हेरेर बसेका सम्पूर्ण देश विदेशमा रहनुभएका दर्शकहरूलाई अन्तिममा केही छोटो शब्द छ सर? अन्तिममा म यो अब चाहिँ के अरे यो देश विदेशमा छरेर अब रहनुभएको सबै अब चाहिँ र अब चाहिँ के अरे यो राप्ती अब चाहिँ अब यो मिडियालाई चाहिँ म अब यो हेरेर बसिराख्नुभएको सबैमा चाहिँ म अब यो कोरोनाको विरुद्ध एकजुट भएर लडौँ र अब चाहिँ सबै अब चाहिँ सचेत हौँ भन्ने म सन्देश दिन चाहन्छु। र अब विशेष गरी यो कोरोनाको अब चाहिँ के अरे यो जुन अब यो मिडिया मार्फत अब चाहिँ यहाँसम्म आएर चाहिँ विशेष ढङ्गले यहाँको अब वस्तुगत अवस्थाको अब जो अब रिपोर्ट तयार गर्नुभयो यो मिडियालाई चाहिँ म अब विशेष अब धन्यवाद दिन चाहन्छु र समग्र यसको अब यो अब राप्ती यो के अरे अब दोहोरी के अरे मिडियाको सम्पूर्ण टिमलाई र यसको यस्तै गरी अब यस्तै गरी यो कार्यक्रमहरू अब नियमित रूपमा यसले निरन्तर देओस् भन्ने कुरोमा र अब चाहिँ सबैको अब चाहिँ गाउँपालिका र सबैको अब चाहिँ भावना र सन्देशलाई अब अझ चाहिँ अब प्रवाह गर्नेछ भन्ने कुरो पनि म यसको पनि अब विशेष अब शुभेच्छाका सहित अब शुभकामना पनि दिन चाहन्छु। एकदमै सर धेरै धेरै धन्यवाद सर। हाम्रो तर्फबाट पनि नयाँ वर्षको धेरै पछि भए पनि हजुरको गाउँपालिकालाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना भन्छौँ, अग्रिम सफलताको शुभकामना पनि दिन्छौँ सर। र आगामी दिनमा पनि टाइम मिल्यो भने फेरि अर्कोचोटि आएर हजुरसँग भलाकुसारी गरौँला भन्दै अहिलेको बसाइबाट छुट्यौँ सर। नमस्कार, धन्यवाद।